नमस्ते। ललितपुर जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 3 का सम्पूर्ण मतदाता दाजुभाइ तथा दिदीबहिनीहरुमा म निरज लवजुको हार्दिक न्यानो नमस्कार व्यक्त गर्न चाहन्छु। म नेपाल मजदुर किसान पार्टीको तर्फबाट मादल चुनाव चिन्ह वाहक उम्मेदवार आगामी मंसिर 4 गते हुन लागेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा म नेपाल मजदुर किसान पार्टीको उम्मेदवारको रूपमा तपाईहरु समक्ष प्रस्तुत भएको छु। राष्ट्रिय राजनीतिमा नेपाल मजदुर किसान पार्टीले खेल्दै आएको भूमिकाको विषयमा नेपाली जनतालाई राम्ररी थाहा छ। चाहे त्यो नागरिकता विधेयकको सन्दर्भमा होस्, चाहे त्यो सीमा अतिक्रमणको सन्दर्भमा होस्, चाहे त्यो एमसीसी जस्तो राष्ट्रघाती सन्धि सम्झौताको विरोधमा होस्, नेपाल मजदुर किसान पार्टीले सधैँ नेपाल र नेपाली जनताको पक्षमा लगातार सङ्घर्ष गर्दै आएको छ। संसदभित्र नेपाल मजदुर किसान पार्टीले प्रखर प्रतिपक्षको भूमिका निर्वाह गर्दै आएको छ। सत्ता पक्षबाट जनता र देशको हित विपरीतका जति पनि ऐन कानुनहरू अगाडि बढाउने गरेका छन्, त्यसको विरोधमा सशक्त रूपमा नेपाल मजदुर किसान पार्टीले लगातार संसदीय अभ्यास गर्दै आएको छ। नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष नारायणमान बिजुक्थेदेखि अहिले केन्द्रीय सचिव कमरेड प्रेम सुवालसम्मले यो भूमिका निर्वाह गर्दै आइराख्नु भएको सम्पूर्ण आदरणीय मतदाता दाजुभाइ तथा दिदीबहिनीहरूलाई राम्ररी जानकारी नै छ। तर नेपाल मजदुर किसान पार्टीको संख्यात्मक उपस्थिति कम हुँदाखेरि शासक पार्टीले नेपाल मजदुर किसान पार्टीको विचारलाई सधैँ अवमूल्यन गर्ने दुष्प्रयासहरू पनि हुँदै आएको हामीलाई थाहा छ। त्यसकारणले आदरणीय मतदाता दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाल मजदुर किसान पार्टीले देश र जनताको पक्षमा लगातार उठाउँदै आएका मुद्दाहरूलाई अझ व्यवहारमा कार्यान्वयनको निम्ति, अझ यसलाई सशक्त रूपमा उठाउनको निम्ति त्यहाँ हाम्रो संख्यात्मक उपस्थितिको पनि बढाउनु पर्ने अवस्था छ। त्यसकारणले यदि तपाई यो देशको सार्वभौमिकता जोगाउन चाहनुहुन्छ भने, यो देशमा विदेशी हस्तक्षेपलाई रोक्न चाहनुहुन्छ भने र यी शासक राजनीतिक पार्टीहरू, सरकारमा जाने राजनीतिक पार्टीहरूले जनताको हितमा, अहितमा र नेपालको सार्वभौमिकताको खिलाफमा जति पनि काम कारबाहीहरू हुने गरेका छन्, त्यसको विपक्षमा संसदमा सशक्त रूपमा आवाज उठाउन आवश्यक छ भन्ने ठान्नुहुन्छ भने तपाईले नेपाल मजदुर किसान पार्टीलाई मतदान गर्न जरुरी छ। र नेपाल मजदुर किसान पार्टीले हिजो जसरी प्रखर प्रतिपक्षको रूपमा संसदमा भूमिका खेल्दै आएको छ, हाम्रो उपस्थितिले त्यो भूमिकालाई अझ सशक्त बनाउने छ, अझ प्रभावकारी बनाउने छ। हामी संसदलाई देश र जनताको सेवा गर्ने र देश र जनताको पक्षमा लड्ने एउटा मञ्चको रूपमा प्रयोग गर्न चाहन्छौँ। हामी लगातार त्यहाँ सङ्घर्ष गर्नेछौँ। शासक दलहरूले यदि पटक पटक सरकारमा गएर पनि नेपाली जनताको हित चाहेको भए हाम्रो देश आजको यो दुरावस्था भोग्नुपर्ने अवस्थामा हुन्थेन। नेपाली जनताहरू आजको यो दुरूह अवस्था भोग्नुपर्ने अवस्थामा रहने थिएन। तर यी शासक दलहरूले आफ्नो हित मात्र खोज्दाखेरि, आफ्नो भलाइ मात्र हेर्दाखेरि र नेपाली जनताको हितलाई उपेक्षा गर्दाखेरि, बेवास्ता गर्दाखेरि आज एकातर्फ अन्तर्राष्ट्रिय मञ्चमा पनि नेपालको उपस्थिति एकदम कमजोर बन्दै गएको छ। नेपाली जनताको जनजीवन थप कष्टकर बन्दै गएको छ। कृषि प्रधान देश भनिएको छ, किसानहरू आज मलको हाहाकार सामना गरिराखेको अवस्था छ। युवाहरू विदेशी क्रम अझ बढ्दो छ। पढे लेखेका युवाहरू देशको भविष्यप्रति निराश छन् र उनीहरू अस्ट्रेलिया र क्यानाडा जान बाध्य भएका छन् भने कम मात्र पढे लेखेका युवाहरू पनि कतार, युएई र दुबई जस्ता खाडी मुलुकमा गएर आफ्नो श्रम बेच्न बाध्य भइराखेको अवस्था छ। यदि नेपालमै रासायनिक मल कारखाना भएको अवस्थामा हामीले यहाँका किसानहरूले अहिले भोगिराखेको समस्या सजिलै समाधान गर्न सक्थ्यौँ। तर शासक दलहरूको कमिसनको चक्करले गर्दाखेरि आज नेपालमा रासायनिक मल कारखाना स्थापना भएको छैन र विदेशबाटै मल झिकाउनु पर्ने बाध्यात्मक अवस्था अहिले पनि भोगिराखेका छौँ। फलतः नेपाली किसानहरू अझै पनि रासायनिक मलको अभाव हरेक वर्ष जस्तै अहिले पनि भोग्न बाध्य छन्। अर्कोतर्फ युवाहरूलाई नेपालमै रोजगार दिन सकेको भए आज हामी विदेशमा गएर श्रम बेच्नुपर्ने बाध्यात्मक अवस्था रहने थिएन। नेपाली युवाहरू परिवार छोडेर, घर छोडेर, आमा बुवा छोडेर विदेशमा गएर आफ्नो पसिना बगाउनु पर्ने अवस्था थिएन। हाम्रो नेपालमा भएका कल कारखानाहरूलाई मात्र फेरि पनि स्थापना गर्ने हो भने, फेरि जीवित बनाउने हो भने हाम्रो देशमै नेपाली युवाहरूलाई रोजगार दिन सक्थ्यौँ। तर यी शासक दलहरूले युवाहरूलाई विदेशमा पठाएर
कमिसन खाइराखेका छन् र त्यो कमिसनको भरमा चुनाव लडिराखेका छन्। त्यस कारणले नेपाल मजदुर किसान पार्टी यी यस्ता जनतासँग जोडिएको विषय, जनताको जनजीवनसँग जोडिएको विषयलाई संसदमा गएर हामी उठाउनेछौँ, लड्नेछौँ। नेपालका हरेक विषयमा, जनजीविकाका विषयमा हामी त्यहाँ गएर प्रश्न उठाउनेछौँ सरकार समक्ष र साथसाथै नेपालमा निःशुल्क अनिवार्य शिक्षा व्यवस्था लागू गर्नको निम्ति र स्वास्थ्य सेवा अझ सस्तो र सुलभ बनाउनको निम्ति नेपाल मजदुर किसान पार्टीले निरन्तर रूपमा अगाडि हाम्रो आवाज उठाउनेछौँ। र तपाईँ हामीलाई थाहा छ, फास्ट ट्र्याक लगायत विभिन्न परियोजनाको नाममा अहिले काठमाडौँ उपत्यका, विशेष गरी ललितपुरको क्षेत्र नम्बर 3 मै पर्ने खोकना र बुङ्गमती जस्ता बस्तीहरूलाई विस्थापन गर्ने सोचसहित अगाडि बढिरहेको छ शासक दलहरू। हामी त्यसको विरोधमा छौँ। विकासको नाममा फराकिला बाटाहरू बनाएर, अग्ला अग्ला भवन बनाएर संसारलाई हँसाउने काम शासक दलहरूले गर्न खोजिराखेका छन्। जनताको जीवनमा आमूल परिवर्तन ल्याउने, जनताको जीवनस्तर उकास्नेतिर भन्दा पनि फराकिला बाटाहरू बनाएर कमिसनको खेलमा अहिले शासक दलहरू लागिराखेका छन्। खोकना र बुङ्गमती जस्ता प्राचीन लिच्छवीकालीन बस्तीहरूलाई विस्थापित गरेर यहाँको संस्कृतिलाई अवमूल्यन गर्ने प्रयास पनि अहिले शासक दलहरूले गरिराखेका छन्। नेपाल मजदुर किसान पार्टी यदि सदनमा नहुने हो भने यस्ता मुद्दाहरू त्यहाँ उठ्ने छैनन्। त्यसकारणले म सम्पूर्ण मतदाता दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, आज काठमाडौँ उपत्यका राजधानी भएर पनि ललितपुरका जनताले र भक्तपुरका जनताले, काठमाडौँका जनताले भोगिराखेको जुन एउटा विस्थापनको समस्या हो, त्यसको विषयमा बोल्नको निम्ति पनि नेपाल मजदुर किसान पार्टीको उपस्थिति सदनमा आवश्यक छ। र विकासको नाममा सबैतिरका जनता काठमाडौँमा थुपार्ने तर अन्यत्र विकासै नगर्ने, जिल्लामा विकासै नगर्ने र त्यहाँ विकासको प्रवाह त्यहाँ नपुर्याउने जुन किसिमको केन्द्रीयतावादी सोच छ, त्यसको विरोधमा पनि नेपाल मजदुर किसान पार्टीले संसदमा उठाउने छ। विकासको विषयमा नेपाल मजदुर किसान पार्टीको मोडल प्रष्ट थाहा छ। हामी निर्वाचित भएको, नेपाल मजदुर किसान पार्टी निर्वाचित भएका स्थानीय पालिकाहरूमा नेपाल मजदुर किसान पार्टी कस्तो खालको विकासको पक्षमा छ भन्ने कुरा प्रष्टै संसार समक्ष हामीले प्रस्तुत गरेका छौँ। यसलाई अहिले नेपाल मजदुर किसान पार्टी निर्वाचित भएका स्थानीय पालिकाहरूमा हामीले कार्यान्वयन गरेको विकासको मोडललाई देशव्यापी बनाउनको निम्ति पनि सदनमा त्यसलाई ऐन बनाएर, त्यसलाई कानुन बनाएर, त्यस्तो विषयमा ऐन कानुनहरू बनाएर देशव्यापी रूपमा त्यो विकासको प्रवाहलाई सञ्चार गर्नको निम्ति पनि नेपाल मजदुर किसान पार्टीको संसदमा उपस्थिति जरुरी छ। र सम्पूर्ण मतदाता दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरूले आफ्नो अमूल्य मत नेपाल मजदुर किसान पार्टीको पक्षमा मादल चिन्हमा मतदान गर्नुभयो भने म प्रतिनिधि सभामा गएर यहाँका जनताको पक्षमा, ललितपुर क्षेत्र नम्बर 3 का जनताको पक्षमा, ललितपुर जिल्लाका जनताको पक्षमा, समग्र नेपालभरिकै काम गरी खाने जनताको पक्षमा, श्रमजीवी जनताको पक्षमा लड्नेछु। त्यहाँ गएर त्यसलाई एउटा वैचारिक थलोको रूपमा मैले त्यसको उपयोग गर्नेछु र नेपाल मजदुर किसान पार्टीले प्रस्तुत गरेको घोषणापत्र अनुसार त्यहाँ जनताको सेवा गर्ने लगातार अहोरात्र म मेहनत गर्नेछु। त्यसकारण सम्पूर्ण आदरणीय मतदाता दाजुभाइ तथा दिदीबहिनीहरूलाई आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा 2वटा रातो र 2वटा कालो मतपत्र चारवटैमै मादल चिन्हमा मतदान गरेर नेपाल मजदुर किसान पार्टीलाई अत्यधिक मतले विजय गराउनुहोला र नेपाल मजदुर किसान पार्टी जित्नु भनेको देशभक्तहरूको विजय हो, इमानदार जनसेवकहरूको विजय हुनेछ। म त्यसको निम्ति सम्पूर्ण आदरणीय मतदाताहरूलाई फेरि अनुरोध गर्न चाहन्छु, मादल चिन्हमा मतदान गर्नुहोस्। हस्, धन्यवाद, नमस्ते।